जय गोर्खा सबैलाई र विशेष दार्जिलिङ ब्रान्चको तर्फबाट हाम्रो दार्जिलिङ ब्रान्चका जम्मै समष्टिका प्रतिनिधिहरूलाई हाम्रो समष्टिका मेम्बर्सहरूलाई हामी यो जानकारी दिन चाहन्छौँ कि आगामी तेइस तारिकको दिन यो मङ्गलबारको दिन बिजेपी पार्टीको एउटा जनसभा दार्जिलिङ मोटर स्ट्यान्डमा हुन गइरहेछ त्यस जनसभामा हाम्रो एमपी राजु विष्ट सँगसँगै केन्द्रीय नेतृत्वहरू उपस्थित हुने हामीलाई जानकारी दिएको छ र विशेष रूपमा त्यस जनसभामा हाम्रो केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यूलाई विशेष निमन्त्रणा दिएको छ र उहाँले त्यस निमन्त्रणाले स्वीकार गर्दै त्यस जनसभामा उपस्थित हुने निधो गर्नुभएको छ तसर्थ हामी हरेक ब्रान्चको मेम्बर्सहरूलाई आफ्नो गठबन्धन धर्म निभाउनुको निम्ति त्यस दिन नौ बजी चौरस्तामा हाम्रो हरियो झन्डा प्रेमी सबैलाई कुनै पनि हालतमा नौ बजी चौरस्तामा भेला भइदिएर अध्यक्ष सँगसँगै यस कार्यक्रममा हामी सहभागी भइदिने हजुरहरू सबै सबैलाई विनम्र निवेदन टक्राउँदछौँ धन्यवाद